पाठ 8। हामी बाहिरकाहरूलाई कसरी प्रेम गर्न सक्छौँ? चर्च के को लागि हो? चर्चका सम्पूर्ण जवान सम्मेलनहरू, आराधना सेवाहरू, बाइबल अध्ययनहरू र साना समूहमा के हुनुपर्ने हो? चर्चको अंशको रूपमा तपाईँले कसरी महसुस गरेको हुनुपर्छ र तपाईँले के गरिरहेको हुनुपर्दछ? सम्भवतः ती प्रश्नहरूका जवाफहरू तपाईँको निम्ति स्पष्ट हुन सक्दछ, तर इतिहासभरि चर्चहरूले ती प्रश्नहरूका उत्तरहरू कम्तीमा पनि 4 फरक तरिकाले दिएका छन्। चर्चले त्यसका पर्खालहरू, बाहिरका र भित्रका मानिसहरूका लागि हामीले के गर्नुपर्दछ भन्ने बारेमा परमेश्वरले दिनुभएका यी 4 विकल्पहरूसँग तुलना गर्न सक्छौँ। यी उत्तरहरूमध्ये केही मिल्दोजुल्दो हुन सक्छ। जरुरी छैन कि तिनीहरू पारस्परिक रूपमा अभिन्न हौन्। तापनि चर्चहरूले सामान्यतया भित्री र बाहिरका सम्बन्धका यी पक्षहरूमध्येका एकलाई मात्र जोड दिन्छन्। पहिलो, केहीले चर्च सुसमाचार प्रचार गर्नका लागि हो भनी विश्वास गर्दछन्। चर्चले शनिबारको दिन चर्च भवनभित्र मानिसहरूलाई ल्याउने उद्देश्य राख्दछ ताकि तिनीहरूले येशूको सुसमाचार सुन्न सकुन् र परिवर्तन हौन्। प्रचार र सिकाइ आधारभूत कुरामा केन्द्रित रहन्छन्। पापसँगको हाम्रा समस्या, येशूको बलिदान र विश्वासको आवश्यकता। आराधना सेवाहरू, सम्बन्धहरू, अभिभावकत्व, वृत्तहरू, आधुनिक संस्कृति र अन्य विषयहरूमा परिक्रमा गरिरहेको हुन्छ जो बाहिरकाहरूसँग सम्बन्धित हुन्छन्। हाम्रा जीवनको अवस्थाहरूमा हामीलाई यीशुको खाँचो छ भन्ने कुरातर्फ लक्षित गराउनु नै शिक्षकको उद्देश्य हुनुपर्दछ। दोस्रो, केहीले चर्च असल कामहरूको लागि हो भनी विश्वास गर्दछन्। चर्चको उद्देश्य भनेको बाहिरका मानिसहरूलाई मूर्त तरिकामा सहायता गर्नका निम्ति भित्रका मानिसहरूलाई परिचालन गर्नु हो। यस्ता चर्चहरूले खाना बाँड्ने काम र सेकेन्ड ह्यान्ड लुगा स्टोरहरू सञ्चालन गर्दछन्। तिनीहरूले पूर्वदोषीका लागि जागिरको कार्यक्रमहरू र आप्रवासीहरू र शरणार्थीहरूको लागि अङ्ग्रेजी भाषाका कक्षाहरू चलाउँछन्। प्रचार र शिक्षा येशूको असल कामहरू र हाम्रा छिमेकीहरूलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने उहाँको आज्ञामा केन्द्रित हुन्छ। अगुवाहरूले भित्रकालाई परिवर्तनको लागि काम गर्न र मतदान गर्नका निम्ति आग्रह गर्दछन्, जसले बाहिरको कम मानिसहरूलाई फाइदा पुर्याउँदछ। आराधना सेवाले कार्य दिवसहरू र स्वयंसेवीहरूको आवश्यकताको विषयको घोषणालाई प्रस्तुत गर्दछ। तिनीहरूले बाहिरकाहरूको तथ्याङ्कलाई पनि उजागर गर्दछन् जसको जीवनलाई भित्रकाले सहायता गरेका हुन्छन्। तेस्रो, केहीले चर्च निको हुनको लागि हो भनी विश्वास गर्दछन्। चर्चको उद्देश्य भनेको बाहिरकालाई जीवन राम्रो हुन्छ जब तिनीहरू चर्चभित्र आउँछन् भनी देखाउनु हो। प्रचार र शिक्षणले येशूको आश्चर्य कर्महरू र पवित्र आत्माको शक्तिमा अनि कसरी उहाँले हामीलाई मानिसहरूलाई तिनीहरूका शारीरिक, आत्मिक, आर्थिक र मानसिक कष्टबाट चङ्गाई गर्नका निम्ति साधनहरू दिनुहुन्छ भन्ने कुरामा जोड दिन्छन्। प्रवचनले परमेश्वरको सहायताद्वारा भित्रकाहरूले कुनै पनि चुनौतीहरू पार गर्न सक्छन् भनी जोड दिन्छन्। आराधना सेवाले आत्माको जागृतिको निम्ति सङ्गति, उत्थान र शारीरिक प्रतिक्रियाहरूलाई जोड दिन्छन्। केही सेवाहरू सम्भवतः तत्काल चङ्गाइको लागि लगभग केवल प्रार्थनामा मात्र केन्द्रित हुन्छन्। चौथो, केहीले चर्च अनुग्रह वितरण गर्नको लागि हो भनी विश्वास गर्दछन्। चर्चले भित्रकालाई क्षमा प्रदान गर्ने उद्देश्य राख्दछ जुन तिनीहरूले चर्च बिना प्राप्त गर्न सक्दैनन्। प्रचार र शिक्षणले चर्चको भूमिकालाई मानिसहरू र परमेश्वरको बीचको मध्यस्थताको रूपमा केन्द्रित गर्दछ। अगुवाहरूबाट रोटी, दाखमद र ख्रिस्टको शरीरलाई ग्रहण गरेपछि भित्रकाहरू आराधना सेवा समाप्त हुन्छ।
यस निर्दिष्ट चर्चको निम्ति बाहिर भएका व्यक्ति अर्को चर्चमा भित्रको व्यक्ति हुन सक्छन्, तर यस्तो किसिमको चर्चमा जोसुकै सेवामा उपस्थित भए तापनि कैयौँ समानताहरू भने पहिचान हुनेछन्। सम्भवतः तपाईँले यी परिदृश्यहरूमध्ये एकमा तपाईँको वर्तमान चर्चलाई पनि पाउनु भएको हुन सक्छ। तपाईँले चिन्नुभएको 2 वा 3 चर्चहरूलाई पनि देख्नुभएको हुन सक्दछ। वा तपाईँ चर्चको निम्ति यतिसम्म नयाँ हुनुहुन्छ कि तिनीहरू सबै समान रूपले अपरिचित छन्। तपाईँ आगन्तुकको रूपमा एउटा चर्चमा जानुभएको होला र सबै कुराहरू तपाईँको फाइदाको लागि योजनाबद्ध गरिएको जस्तै महसुस गर्नुभएको होला। अनि अर्को चर्चमा जाँदा कसैले पनि तपाईँलाई ख्याल गरेनन् होला। यस पाठमा हाम्रो उद्देश्य भनेको चर्चको उद्देश्यको बारेमा बाइबलले के सिकाउँछ र भित्रका र बाहिरकाहरू कसरी सम्बन्धित हुनुपर्दछ भन्ने कुराको खोजी गर्दै तपाईँलाई पुनः चर्च पत्ता लगाउन सहायता गर्नु हो। महान आज्ञा। हामी उहाँको पुनरुत्थान पश्चात स्वर्गमा उक्लनुभन्दा पहिले यीशुले चेलाहरूलाई दिनुभएको अन्तिम शब्दद्वारा सुरु गर्नेछौँ। तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। मत्ती 28:18-20 पद। यीशुले यस विदाई सन्देशलाई आफैले व्याख्या गर्नुहुँदै अन्त्यतिर राख्नुभयो। सारा अधिकार उहाँको हो, तसर्थ उहाँको आज्ञा अधिकारपूर्ण छ। चेलाहरूसँग तिनीहरूले जे चाहन्छन् त्यही गर्ने अधिकार छैन। उहाँले आफ्नो चर्च निर्माण गर्ने छु भनी प्रतिज्ञा गर्नुभएको थियो। केवल उहाँसँग मात्र उचित अख्तियार छ। उहाँको चेलाहरूमाथि जस्तो सुकै सङ्कष्ट आए तापनि उहाँ तिनीहरूसँग हुनुहुने छ भनी यीशुले प्रतिज्ञा गर्नुभएको थियो। तर केवल तिनीहरूका जीवनको अन्त्यसम्म मात्र होइन, यस प्रतिज्ञा र आज्ञा उहाँको सम्पूर्ण चेलाहरूमा लागू हुन्छ, युगको अन्त्यसम्मै। यीशु स्वर्गारोहण हुनुभन्दा पहिले यी शब्दहरू दिनुभयो भनेर विचार गर्दा उहाँको प्रतिबद्धताले चेलाहरूलाई सान्त्वना दिएको हुनुपर्दछ, जससँग तिनीहरूका लागि भण्डारमा के सञ्चय गरिराखिएको छ भनेर थोरै मात्र ज्ञान थियो। यीशुले यस विदाई सन्देश मुख्यतया भित्रकाहरूलाई दिनुभयो, मानिसहरू जो वर्षौंसम्म उहाँसँग हिँडेका र कुरा गरेका थिए। तर ध्यान दिनुपर्ने कुरा यो छ कि उहाँले भित्रकाहरूका रूपमा तिनीहरूका बारेका केही भन्नु भएन। उहाँले तिनीहरूले बाहिरकाहरूको लागि के गर्नु पर्दछ भनी केवल आज्ञा दिनुभयो। जसरी उहाँले तिनीहरूलाई आफ्ना चेलाहरू बनाउनुभयो, तिनीहरूले पनि गएर अरूलाई चेला बनाउनु पर्दथ्यो। तर क्षेत्रफल भने नाटकीय रूपमा परिवर्तन भएको छ। तिनीहरूका क्षितिज गालिलको समुद्र र यरुसलेमको सहरभन्दा पनि झन अघिसम्म विस्तार हुनेछ। यीशुले तिनीहरूलाई सबै राष्ट्रहरू कहाँ पठाउनुभयो। तिनीहरूले कसरी आज्ञा पालन गरे र भारत, अफ्रिका, युरोप यत्र तत्रबाट चेलाहरू बनाए भनेर पछाडि फर्किएर हेर्नु र अवलोकन गर्नु उल्लेखनीय छ। त्यसो भए यी भित्रकाले बाहिरकालाई यीशुको चेलाहरूमा परिवर्तन गर्नका निम्ति के गर्नुपर्दछ? भर्खरै सुरुवात गर्नेहरूका लागि तिनीहरूले बप्तिस्मा दिन्छन्। आजका चर्चहरूले बप्तिस्मा जन्मन साथ दिने कि वा यीशु ख्रिस्टमा गरेको विश्वासको स्वीकारपछि भन्ने बारेमा असहमति जनाउँदछन्। त्यस विवाद समाधान गर्ने कार्य यस सानो पुस्तकको दायराभन्दा बाहिर छ, तर सबैजना यस कुरामा सहमत हुन्छन् कि चेलाहरूले पिता, पुत्र र पवित्र आत्माको नाउँमा नयाँ ख्रिस्टियानहरूलाई बप्तिस्मा दिन्छन्, जसरी यीशुले आज्ञा गर्नुभयो। यसको मतलब यो हो कि तिनीहरूले बाहिरकालाई त्रिएकता, 3 व्यक्तित्व तर एउटै परमेश्वरको बारेमा सिकाए। एउटै परमेश्वरको बारेमा यहुदीको विश्वास र थुप्रै ईश्वरको बारेमा रोमन क्याथोलिकको विश्वास
ध्यानमा राख्दै यस सिद्धान्तलाई धैर्य, सावधानी र विस्तारित व्यवहारको आवश्यकता पर्ने थियो। चेलाहरूले सामना गरेका कुराहरू बाहिरकाहरूको निम्ति स्वयं स्पष्ट हुने थिएन, चाहे तिनीहरू जहाँसुकै गएको भए तापनि। यसुबाट आएको अन्तिम आज्ञामा तपाईँले कल्पना गर्न सक्ने हरेक कुरा समावेश गरिएको छ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हामीसँग यीशुको शिक्षाले भरिएको बाइबलमा 4वटा पुस्तकहरू छन्। चेलाहरूसँग उहाँसँग बिताएको अनुभव थियो। तिनीहरूले केवल क्रुसको र खाली चिहानको बारेमा मात्रै सिकाउँदै र त्यसपछि विश्वास गर्नको निम्ति अघि बढ्दै यस आज्ञालाई पुरा गर्न सक्दैनथे। हो, साँचो परिवर्तनले बाहिरकालाई भित्रको बनाउँछ, तर नवीनतम भएका भित्रकाहरूले यीशुको शिक्षालाई पालन गर्न सिक्नु पर्दछ। अनि जसरी यीशुले चेलाहरूको लागि उदाहरण छोड्नुभयो, त्यसरी नै चेलाहरूले नयाँ ख्रिस्टियानहरूलाई र तिनीहरूका शिक्षाहरूलाई पालन गर्न सिकाएकै हुनुपर्दछ। जब नयाँ भएकाहरूले यीशुको आज्ञालाई पछ्याउँछन्, फेरि पनि आज्ञाको यस पक्षलाई जसलाई हामीले महान आज्ञा भनेर जान्दछौँ, पालन गर्नका निम्ति समय र धैर्यताको आवश्यकता पर्दछ। यो सम्भवतः त्यस्तो किसिमको कुरा होइन जसलाई तपाईँले भिडियो कल वा अनलाइन कार्यक्रमहरूद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यस्तो किसिमको शिक्षा भौतिक रूपमा, सम्बन्धमा, संवादमा, चर्चमा मात्र उत्तम रूपले पुरा गर्न सकिन्छ। चर्च आज हामीले चर्च केका लागि हो भन्ने विषयमा महान आज्ञाबाट के निष्कर्ष निकाल्न सक्छौँ? भित्रकाहरू र बाहिरकाहरू कसरी सम्बन्धित छन्? हामी देख्न सक्छौँ कि यीशुले सुरुका चर्चका अगुवाहरूलाई, भित्रकाहरूलाई साँचो परिवर्तनद्वारा बाहिरकाहरूलाई परिणत गर्ने कार्यको उत्तरदायित्व लिनको निम्ति आग्रह गर्नुभयो। त्यो प्रक्रिया तिनीहरूले आफ्नै घरहरूमा तिनीहरूका सन्तान र विस्तारित परिवारबाट सुरु गर्न सक्थे, तर अन्ततः यो संसारभरिका अपरिचितहरूसम्म फैलने थियो। चर्चले यस सुसमाचार प्रचारको बोलावटको दृष्टिलाई कहिल्यै बिर्सनु हुँदैन। चर्चले गर्ने अन्य जुनसुकै काममा पनि पहिले यसले सिकाउँछ र त्यसपछि यीशु ख्रिस्टको चेला कसरी बन्ने भनेर उदाहरण प्रस्तुत गर्दछ। हामी देख्न सक्छौँ कि एउटा चर्चले गहिराई र सहनशीलताको सम्बन्ध निर्माण गर्नै पर्छ। तपाईँले बिरलै चिन्नुभएका र देख्नुभएका मानिसहरूलाई यीशुले आज्ञा गर्नुभएका कुराहरू सिकाउनु असम्भव छ। यसबाहेक यीशुले आज्ञा गर्नुभएका सबै कुरा सिकाउनका कठिनाइले अघिल्लो शताब्दीको तुलनामा आज झन धेरै समय लिन्छ, कम्तीमा पनि पश्चिमी समाजमा, किनकि हामी धार्मिक अन्योलको स्थितिको नजिक फर्किएका छौँ जसलाई चेलाहरूले सामना गरेका थिए। इसाई जगतको इतिहासभरि, चाहे युरोपेली चर्च होस् वा नेपाली चर्च, बाहिरकाहरूले भित्रकाहरू जस्तै कसरी बोल्ने र व्यवहार गर्ने भनेर जान्दछन्। यद्यपि तिनीहरूले यीशुमा विश्वास नगरे तापनि तिनीहरूले शब्दावली जानेका हुन्छन्, तिनीहरूले सार्वजनिक विधालाई पालन गरेका हुन्छन्, तिनीहरूले त्रिएकताको 3 व्यक्तिहरूलाई नेपाल सरकारको 3 शाखाहरू जत्तिकै सहजै जानेका हुन्छन्। हामी यसलाई क्रिस्चियन नोमिनलिजम भन्छौँ। यद्यपि पश्चिमको खुम्चिँदै गरेका क्षेत्रहरूमा बाहेक अन्य क्षेत्रहरूमा भने नोमिनलिजम हराउँदै गएको छ। म प्रायःजसो त्यस्ता पास्टरहरूसँग कुरा गर्दछु जसले जवान मानिसहरूसँग काम गर्दछन्। अनि कम्तीमा पनि पछिल्लो 5 वर्षदेखि मैले निरन्तर यस सन्देशलाई सुन्दै आएको छु। दशकौं अघि जसरी चेलापन दोब्बर बनाउन समय लाग्नेछ, बाहिरकाहरू निकै थोरैजनाले यीशुले प्रेम र न्यायको बारेमा भन्नुभएका सामान्य सङ्केतहरू बाहेक अरू कुरा बिरलै जानेका छन्। जब तिनीहरू भित्रकाहरू बन्दछन्, तब तिनीहरूले उहाँलाई पछ्याउनु भनेको के हो, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो, उहाँ के आज्ञा गर्नुभएको छ भन्ने बारेमा बुझेका हुन्छन्। पुनः पत्ता लगाइएको चर्चले कुनै ईश्वरशास्त्री गहिराई नजोडी सोही स्वसहायता मन्त्रहरूलाई दोहोर्याउन सक्दैन। यस्ता खोक्रो विश्वासले नयाँ ख्रिस्टियानहरूलाई यीशुको आज्ञा पालन गर्न मद्दत गर्दैन,
किनकि उहाँको चेलाहरूलाई संसारले घृणा गर्दछ भनी उहाँले हामीलाई भन्नुभएको छ। सावधानी समान शब्द चङ्गाई र अनुग्रह प्रदान गर्नमा चर्चमा पनि लागू हुन्छ। प्रार्थना वास्तवमा कुनै पनि इमान्दार चर्चको विशेषता हुनुपर्दछ अनि पवित्र आत्मासँग भित्रका र बाहिरकाहरूलाई चङ्गाई गर्न सक्ने शक्ति छ। तर पवित्र आत्माको भूमिका भनेको हामीलाई यीशुले सिकाउनु भएको र गर्नुभएको कुराहरू याद गराउने हो। यूहन्ना 14:26। शारीरिक चङ्गाई वा आर्थिक सहयोग असल हो, तर अन्तिम भने होइन। तपाईँका आर्थिक ऋणहरू पृथ्वीमा क्षमा हुन सक्दछ, तर जबसम्म परमेश्वरले तपाईँका पापहरूलाई यीशुको रगतद्वारा क्षमा गर्नुहुन्न तबसम्म अनन्त न्यायको साथ तपाईँको पापको ऋण रहिरहन्छ। चर्चमा समावेश हुने कार्यले शारीरिक र आर्थिक लाभहरू ल्याउँछ भन्ने प्रभावहरू छोड्न हामी होसियार हुनुपर्दछ, अन्यथा यसो एक सांसारिक र अस्थायी अन्तको साधन बन्नुहुनेछ। जब अनुग्रह वितरणको कुरा आउँछ, हामी चर्चमा एक राम्रै मार्गमा हिँडिरहेका हुन्छौँ। यो पुस्तक ख्रिस्टको शरीर किन अत्यावश्यक छ भन्ने बारेमा हो। परमेश्वरले चर्चका अगुवाहरूलाई उहाँको सट्टामा बप्तिस्मा र प्रभुभोजको विधिहरूलाई प्रशासित गर्नका निम्ति आधिकारिक रूपमा नियुक्ति गर्नुभएको छ। तिनीहरूले अनुग्रहको साधनहरूको रक्षा गर्दछन् जुन केवल भित्र भएकाहरूका हुन्। तपाईँले पोखरीको पानीमा एक डुब्की लिएर र रोटीलाई कोकाकोलाले धोएर त्यसलाई चर्च भनी भन्न सक्नुहुन्न। साथै कुनै पनि विनाशी कुराले तपाईँको आत्मिक गन्तव्यलाई निर्धारण गर्नु सक्दैन, चाहे तपाईँ बाहिर हुनुभएको होस् वा भित्र। प्रेरित पावलले एफिससमा भएका तिमोथी तिनका सदस्य र पास्टरलाई भन्नुभयो, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रिस्ट। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिनुभयो, जुन कुराको गवाई ठिक समयमा दिइयो। 1 तिमोथी 2:5 र 6 पद। अनुग्रह विश्वासद्वारा माग्ने सबैका निम्ति परमेश्वरबाट आउँदछ। यो चर्चद्वारा भण्डारण गरिएको हुँदैन र अगुवाहरूको इसारामा वितरण गरिँदैन। तपाईँलाई नयाँ गरी जन्मनको निम्ति चर्चको आवश्यकता पर्दैन, तर तपाईँलाई तपाईँको नयाँ विश्वासको डगमगाइरहेको पाइलामा हिँड्नको निम्ति चर्चको सहायताको आवश्यकता पर्दछ। यीशुले आज्ञा गर्नुभएका अन्य कुराहरूको विषयमा के त? यस अध्यायमा अहिलेसम्म हामीले चर्च साँचो परिवर्तनको माध्यमद्वारा बाहिरकाहरूलाई भित्रका हुनको निम्ति सहायता गर्नको लागि हो भन्ने कुरालाई स्थापित गर्यौं। जब ती बाहिरकाहरू चर्चको अंश बन्छन्, भित्रकाहरूले धैर्यतापूर्वक र लगनशीलताको साथ तिनीहरूलाई यीशुले आज्ञा गर्नुभएका सम्पूर्ण कुराहरू पालन गर्न सिकाउँछन्। जब तपाईँले चर्चलाई पुनः पत्ता लगाउनुहुन्छ, तपाईँले अभ्यास गर्नका निम्ति हर कोही उत्कृष्ट हुँदैनन् भन्ने पत्ता लगाउनु हुनेछ। कहिलेकाहीँ तपाईँले सुसमाचार अर्थात् क्रुस र पुनरुत्थानको बारेमा अधिक सुन्नुहुनेछ, तर तपाईँले सुसमाचारबाट त्यति धेरै सुन्नु भएको हुँदैन। यीशुका चेलाहरूको वृत्तान्तमा आधारित भएका ती 4वटा पुस्तकहरू, तिनीहरू यीशुको शिक्षाको दर्जनौं अध्यायहरू पश्चात क्रुस र पुनरुत्थानमा समाप्त हुन्छन्। सुसमाचार र सुसमाचार बीच सम्बन्धको बुझाइ, सुसमाचार प्रचार र असल कार्य, छोराछोरीलाई परमेश्वरको भयमा हुर्काउनु, ख्रिस्टको निम्ति काम गर्नु, गैर क्रिस्टियन छिमेकीहरूलाई असल व्यवहार गर्नु, दया र न्यायलाई अनुसरण गर्नु, अवसर प्राप्त भएमा सार्वजनिक सरसफाइमा संलग्न हुनु आदि गर्नका निम्ति समर्पित जीवित सदस्यहरूको रूपमा चर्चको प्रतिबद्धतालाई पुनः पत्ता लगाउनको लागि चाबी हो। सुसमाचारको संरचनाले नै हामीलाई बताउँछ कि यीशुले आफ्नो मिसनलाई पापको प्रायश्चितको लागि बलिदानको रूपमा आफैलाई अर्पण गर्ने कार्यको रूपमा बुझ्नुभएको थियो। उहाँले यसरी आफ्ना चेलाहरूलाई वर्णन गर्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। मर्कुस 10:45।
मत्ती 20:28 पनि हेर्नुहोस्। मत्तीको सुसमाचार त्यस बिन्दुमा झुन्डिएको छ जब पत्रुसले यीशु नै ख्रीष्ट र इस्राएलको लामो समयदेखि प्रतीक्षा गरिएको मसीह हुनुहुन्छ भनी स्वीकार गरेका थिए। त्यस बेलादेखि यीशुले उहाँ यरुसलेममा जानुपर्छ, यहुदी अगुवाहरूको हातबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। जब हामी यीशुको यस मिसनलाई बुझ्छौँ तब हामीले ख्रीष्टले के गर्नुभयो भन्ने विषयको यस सुसमाचारलाई बताउने चर्चको मिसनलाई बुझ्न सक्छौँ। यीशु केवल त्यति मात्रै गर्न आउनुभएको हो भने हामीलाई सुसमाचारको पुस्तकहरूमा अन्य सम्पूर्ण अध्यायहरूको आवश्यकता पर्ने थिएन। हामीलाई मत्ती 5:7 डाँडाको उपदेश आवश्यक पर्ने थिएन। भित्रकाहरू एक अर्कासँग कसरी सम्बन्धित हुनुपर्छ, तिनीहरू बाहिरकाहरूसँग कसरी सम्बन्धित हुनुपर्छ र तिनीहरूले एउटा असल र न्यायपूर्ण समाजमा कसरी योगदान पुर्याउन सक्छन् भनी व्याख्या गर्नका निम्ति हामीलाई यीशु चाहिँदैनथ्यो। यस प्रवचनमा हामीले यीशुबाट यसो भनिएको सुन्छौँ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। तिमीहरूका ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:14-16 यस खण्डले सुसमाचार प्रचार र असल कामहरू भित्रका र बाहिरकाहरूको मिलापको लागि महत्त्वपूर्ण चाबीलाई पक्रिरहेको छ। के तपाईँ क्रिसमस साँझको क्यान्डल लाइट सेवामा सहभागी हुनुभएको छ? यदि हुनुभएको छैन भने तपाईँले आधारभूत अवधारणालाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ। हे पवित्र रात वा अन्य कुनै क्रिसमसको भजन जब गाउँछौँ, प्रत्येक व्यक्तिले आफ्ना क्यान्डललाई जलाउँछ र ज्वालालाई अर्को व्यक्तिकहाँ हस्तान्तरण गर्दछन्। भजनको सुरुमा अन्धकार कोठा, भजनको अन्त्यमा प्रकाश र रोशनीले चम्किन्छ। एउटै क्यान्डलको प्रकाश अन्धकारभन्दा अझ चम्किलो गरी चम्किन्छ। दर्जनौँ क्यान्डलले अन्धकारलाई टाढा भगाउँदछ। जब चर्चले एकसाथ यीशुको आज्ञालाई पालन गर्दछ तब ठिक त्यस्तै हुन्छ। क्रोध त्याग्नको निम्ति आज्ञाहरू, काम वासनालाई इन्कार गर्न, शत्रुतालाई प्रेम गर्न, कुनै पनि कुराको बारे चिन्तित नहुन। जब भित्रका क्रिस्टियनहरूले एक अर्का र बाहिरकाहरूप्रति यस प्रकारले व्यवहार गर्दछ तब संसारले डाँडामा बसालिएको सहरलाई जस्तै तिनीहरूका असल कामहरूलाई देख्नेछन् र चम्किँदै गरेको क्रिसमसको प्रकाशहरूले प्रकाशमान हुनेछन्। तिनीहरूका प्रकाश यस्तो किसिमले चम्किनेछ कि बाहिरकाहरू भित्र आउने इच्छा गर्नेछन् र स्वर्गमा हुने पितालाई महिमा दिनेछन्। निसन्देह प्राय चर्च र क्रिस्टियनहरू संस्कृतिलाई छुटकारा दिन र सहरलाई रूपान्तरण गर्न यति व्यस्त हुन्छन् कि तिनीहरूले तिनीहरूका आफ्नै घरहरूलाई क्रमबद्ध रूपमा तह लगाउन सक्दैनन्। जसरी हामीले यस पुस्तकभरि नै चर्चले सर्वप्रथम छुटकारा गरेको संस्कृति हुन र स्वर्गीय सहरहरूको रूपमा रूपान्तरण हुन खोजी गर्नुपर्दछ भनी भन्नका निम्ति प्रयत्न गरेका छौँ। तब मात्र तिनीहरूको प्रेम, असल कामहरू र न्याय अनुसरण सत्यनिष्ठाको साथ बाहिर पोखिन्छ। जब यसो हुन्छ, यस संसारका दुखी नागरिकहरू र यसका असफल क्रान्तिहरू हाम्रा राजदूतावासको ढोका मार्फत शरणको खोजी गर्नेछ। सबैको निम्ति असल। चर्च भित्रका वा बाहिरकाहरूको लागि अस्तित्वमा छ। पूरक रूपमा दुवैको लागि प्रेरित पावलले सिकाउनुभयो, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवार हुन्। गलाती 6:10। बाहिरका प्रत्येकलाई चर्चमा स्वागत गरिन्छ र विश्वासद्वारा भित्रको हुनको निम्ति आमन्त्रित गरिन्छ। चर्चभित्र क्रिस्चियनहरूले तिनीहरूले कसरी परमेश्वरको आदर गर्ने, तिनीहरूका परिवारमा भएका बाहिरकालाई, तिनीहरूका कामलाई र छिमेकीहरूलाई कसरी प्रेम गर्ने भनी यीशुले आज्ञा गर्नुभएका सबै कुरा पालन गर्न सिक्नेछन्।
जब भित्रकाहरूले एकसाथ एक अर्कालाई असल गर्दछन् तब तिनीहरू अन्धकारको रातले बाँधिएको संसारको लागि पवित्र आशाको किरणको रूपमा चम्किन्छन्। अडल्फ चार्ल्स एडमले उहाँको क्रिसमसको भजन हे पवित्र रातमा यस विषयलाई औधी राम्ररी लेख्नुभएको छ। साँच्चै उहाँले हामीलाई एक अर्कालाई प्रेम गर्न सिकाउनुभयो। उहाँ व्यवस्था प्रेम र उहाँको सुसमाचार शान्ति हो। उहाँले साङ्ला तोड्नुभयो, त्यसैले दास हाम्रा भाइहरू हुन् अनि उहाँको नाउँमा सम्पूर्ण अत्याचार हटेको छ।